नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म प्रतिमा धरे। सुरुमा अहिलेसम्मका मुख्य समाचार। जाजरकोटको छेडागाड नगरपालिकाको भिरबाटीमा बोलेरो जीप दुर्घटना हुँदा 11 जनाको मृत्यु। मृतक सबैको शनाखत, 1 जना घाइते। फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेशको चौतर्फी विरोध। अध्यादेशको स्वामित्व नलिने कांग्रेस नेताहरूको अडान। सशक्त प्रतिरोध गर्ने एमालेको चेतावनी। हिंसात्मक गतिविधिमा संलग्नलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन अध्यादेश ल्याइएको सरकारको दाबी। मुलुकमा शान्तिका लागि सरकारले सबैको योगदान खोजेको भनाई। सरकारले रकम निकासा नगर्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान किन्न सकेन। सरकारले तोकेको समर्थन मूल्य भन्दा प्रति क्विन्टल 400 सस्तोमा बेच्ने किसान बाध्य। राष्ट्र ब्याङ्कले सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण प्रभावकारी बनाउन छुट्टै महाशाखा स्थापना गर्ने मुलुकको प्रतिष्ठामा सचेत रहेको भनाई। भारतलाई राष्ट्रसङ्घीय सुरक्षा परिषदको स्थायी सदस्य बनाउन रुसको समर्थन। विश्वव्यापी र क्षेत्रीय मुद्दामा नयाँ दिल्लीको अडानले परिषदको गरिमा बढाएको भनाई। र विश्वकप फुटबलको पहिलो सेमिफाइनलमा आज अर्जेन्टिना र क्रोएसिया बीच प्रतिस्पर्धा हुने। दुवै टोली जित निकालेर फाइनलमा पुग्ने होडमा। अब समाचार विस्तारमा। जाजरकोटको छेडागाड नगरपालिकामा सोमबार जीव दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको छ। जाजरकोटको छेडागाड नगरपालिका वडा नम्बर 4 र 5 को बीचमा पर्ने भिरबाटी भन्ने ठाउँमा जीव दुर्घटना हुँदा 11 जनाको मृत्यु भएको हो भने 1 जना घाइते भएका हुन्। प्रहरीका अनुसार 9 जनाको घटनास्थलमै र 2 जनाको अस्पताल लैजाँदै गर्दा बाटोमा मृत्यु भएको हो। दिउँसो 4:30 बजे छेडागाड नगरपालिका 4 स्थित खाती जेवाबाट सोही नगरपालिकाको वडा नम्बर 5 मा रहेको नगर अस्पतालमा उपचारको लागि बिरामी लिएर जाँदै गरेको जीव दुर्घटना परेको हो। कर्णाली प्रदेश 0200160429 नम्बरको बोलेरो जीव अनियन्त्रित भएर 200 मिटर तल खसेको थियो। मृत हुनेहरूमा भगवती माई गाउँपालिका 2 दैलेखका चालक मानबहादुर रावल, सोही ठाउँका अमर बहादुर खड्का, भगवती माई 3 का सुरेन्द्र केसी रहेका छन्। यस्तै छेडागाडा नगरपालिका 6 जाजरकोटका वीर बहादुर खत्री, राम बहादुर बुढा, छेडागाडा 5 का जय कुमार बुढा, नयसरा अधिकारी, दीपक अधिकारी, देवी सरा बुढा, अमर बहादुर अधिकारी र निशा अधिकारी रहेका छन्। घाइते छेडागाडा 2 का जयनाथ अधिकारीलाई उपचारका लागि नेपालगञ्ज पठाइएको जिल्ला प्रहरी कार्यालयले जाजरकोटले जनाएको छ। सरकारले विभिन्न मुद्दामा कसुर ठहर भई सजाय भोगिरहेका कैदी बन्दीलाई छुट दिने गरी फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेश ल्याएर प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेसँगै नेपाली कांग्रेस भित्रैबाट चर्को विरोध भएको छ। कांग्रेसका थुप्रै प्रभावशाली नेताहरूले यसको स्वामित्व पार्टीले लिन नसक्ने चेतावनी दिएका छन्। एक रिपोर्ट। कांग्रेसका महामन्त्री द्वय गगन थापा, विश्व प्रकाश शर्मा, शेखर कोइराला, प्रदीप पौडेल लगायतका नेताहरूले सत्ता सौदाबाजीका लागि फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेश ल्याउने प्रधानमन्त्री शेरबहादुर देउवाको निर्णय विरुद्ध उभिएका छन्। प्रधानमन्त्री देउवाले गरेको निर्णयको भारी आफूहरूले बोक्न नसक्ने भन्दै उनीहरू त्यस विरुद्ध उभिएका हुन्। निर्णयको सर्वत्र विरोध भएपछि आइतबारै महामन्त्री विश्व प्रकाश शर्माले ट्विटरमा यो निर्णयको विरोध गर्नु भएको थियो। सडकमा छँदा जे सत्य, संसदमा पनि त्यही नै सत्य। त्यसैले सार्वजनिक दर्ज होस् असहमति। संक्रमण कालमा अध्यादेश ल्याउन दलहरू बीच र आफ्नै दलभित्र घनीभूत छलफलको एक्का नराखिनु सम्पूर्ण रूपले गलत। कानूनी र राजनैतिक प्रश्न मात्र होइन, यो प्रकरणमा नैतिक प्रश्न पनि जोडिएको छ।
प्रधानमन्त्री देउवालाई मेन्सन गर्दै शर्माले सामाजिक सञ्जालमा लेख्नु भएको छ। उता अर्का महामन्त्री गगन थापाले पनि सोमबार धारणा सार्वजनिक गर्दै सरकारको निर्णयको भारी नबोक्ने प्रश्न पार्नु भएको छ। सरकारको अध्यादेश ल्याउने निर्णयको विषय र प्रक्रिया बारेमा महामन्त्री विश्वप्रकाश शर्माले राख्नु भएको धारणा 100% सही छ। यो मेरो वा विश्वप्रकाश शर्माको मात्र होइन, नेपाली कांग्रेस पार्टीकै धारणा हो, मान्यता हो। थापाले सामाजिक सञ्जालमा लेख्नु भएको छ, विगतमा पटक पटक यसरी अध्यादेश ल्याउनु सम्पूर्ण रूपमा गलत हो भनेर पार्टीले निर्णय गरिसकेको भन्दै थापाले पार्टीभित्र अध्यादेशका बारेमा कुनै छलफल र निर्णय नभएको बताउनु भएको छ। विगतमा पार्टीको अडान जे थियो आज पनि त्यही नै रहेको उहाँको भनाइ छ। अध्यादेश कानूनी, राजनीतिक र नैतिक हिसाबले गलत रहेको थापाको भनाइ छ। यो असंवैधानिक, अलोकतान्त्रिक र संसदीय व्यवस्थाको मर्म विपरीत छ। अहिलेको सरकार कामचलाउ हो, यसले दूरगामी महत्वको निर्णय गर्न मिल्दैन। अध्यादेश ल्याउन कानूनी र संवैधानिक हैसियत यो सरकारलाई छैन। यसको विषय र मनसाय गलत छ, थापाले सामाजिक सञ्जालमा लेख्नु भएको छ। आवश्यक परेमा नयाँ संसदले विधेयक ल्याएर कानून बनाउन सक्नेमा अहिलेको सरकारले त्यस्तो गर्न नमिल्ने थापाको तर्क छ। उता नेता डाक्टर शेखर कोइरालाले अध्यादेश मार्फत कानून संशोधन गरी अदालतले दोषी ठहराएका रेशम चौधरीलाई माफी दिने प्रयास गरिनु कानूनी शासन, संसदीय प्रणाली, राजनीतिक र लोकतान्त्रिक मर्मको उपहास भएको टिप्पणी गर्नु भएको छ। आफू अनुकूलको राजनीतिक सहजताका लागि कानूनलाई बङ्ग्याउने छुट कसैलाई नभएको उहाँले सार्वजनिक सञ्जाल मार्फत प्रतिक्रिया दिनुभएको छ। भोलि यसले गलत नजिर बस्न जाने कोइरालाको तर्क छ। अर्का नेता प्रदीप पौडेलले पनि अध्यादेश गलत भएको बताउनु भएको छ। अध्यादेश हिजो पनि गलत थियो, आज पनि पुरानै चलन, हिजोकै प्रवृत्ति रहिरहने हो भने फरकपनको आभास कसरी हुन्छ? पौडेलको प्रश्न छ। माउन्टेन टेलिभिजन एसटी का लागि नवराज पौडेलको रिपोर्ट। टिकापुर घटनामा जेल सजाय भोगिरहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र सीके राउत नेतृत्वको जनमत पार्टीका कार्यकर्ताको मुद्दा फिर्ता गर्न सहज हुने गरी सरकारले अध्यादेशको चर्को विरोध भएको छ। उनीहरूमाथि अन्याय भएको निष्कर्षमा नभई सरकार गठनका लागि बहुमत पुर्याउने उद्देश्यले कानून संशोधन गर्न लागेपछि सरकारमाथि नैतिक प्रश्न खडा भएको हो। संविधान जारी हुने बेला 8 जनाको ज्यान जाने गरी भएको टिकापुर हत्याकाण्डका प्रमुख आरोपी हुने रेशम चौधरी, उनलाई टिकापुर घटनाको दोषीको रूपमा जिल्ला र उच्च अदालतले जन्मकैदको सजाय सुनाइसकेको छ। अहिले सर्वोच्चमा चौधरीको मुद्दा विचाराधीन छ। 17 महिना अघि गठन भएको यही सरकारले मुद्दा फिर्ता लिने विषयमा कुनै नीति बनाएको थिएन। तर निर्वाचन सम्पन्न भएर नयाँ सरकार बनाउन सांसदको जोड घटाउ भइरहेका बेला बहुमत जुटाउने प्रयोजनका लागि मात्र कानून संशोधन गरेर आरोपीहरूलाई आम माफी दिन मिल्ने अध्यादेश ल्याएको छ। अहिले कुनै एउटा आन्दोलनमा फौजदारी अभियोग लागेर दोषी करार भएका व्यक्तिहरू राजनीतिक पृष्ठभूमिको घटनामा परेका हुनाले उनीहरूलाई राजनीतिक दृष्टिकोणबाट नै हेरेर, राजनीतिक मुद्दाको रूपमा हेरेर उनीहरूलाई माफी मिना गर्ने कुराहरू पनि यो अध्यादेशमा समेटिएको भन्ने कुरा विषय चाहिँ मूल विषय हो। त्यसो भएको हुनाले यसलाई सरकार टिकाउँछ कि ती व्यक्तिहरू आम माफी पाइसकेपछि उहाँसँग निकट भएका मान्य सदस्यहरू अर्को दलमा जानुहुन्छ कि अथवा अर्को पक्षमा मतदान गर्नुहुन्छ, त्यो निजी विषय होइन। नेपालमा सबै जात जाति धर्म वर्ण लिएका मानिसहरूलाई राज्यले समान व्यवहार गर्नुपर्छ भन्ने दृष्टिकोणमा केन्द्रित भएर अध्यादेश आएको हुनुपर्छ। अध्यादेश जारी भए चौधरीको मात्र होइन, सीके राउत नेतृत्वको जनमत पार्टी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपाका कार्यकर्तालाई समेत राहत हुनेछ। राउत नेतृत्वको जनमत पार्टीले प्रत्यक्षमा 1 सहित 6 सिट जितेको छ भने चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले प्रत्यक्षतर्फ 3 सिट जितेको छ। चौधरीका बुबा पनि स्वतन्त्र उम्मेद्वारका रूपमा विजयी भएका छन्। रेशम चौधरीलाई फकाएर 4 सिट जुटाउने योजना सहित कानून संशोधन गर्न लागि हो। बहुमत ल्याउन असफल गठबन्धनले कानूनी दाउपेच प्रयोग गरेर सत्ता टिकाउन लागेको भन्दै एमालेले विरोध गरेको छ। यति बेला अध्यादेश लिएर आउने कुरा चाहिँ यो लाज लाग्नुपर्ने विषय होइन र यो त अब यसको कुनै टिप्पणी गर्नुपर्ने कुरा छ र यो सरासर यो अलोकतान्त्रिक अधिनायकवादी बाटो हो। यो उहाँहरूको उद्देश्य भनेको कुर्सीमा टाँसिने हो, कुर्सी प्राप्ति गर्ने हो। त्यही कुर्सी प्राप्ति गर्नको लागि चाहिँ उहाँहरूले बाटो बनाउन खोज्नु भएको छ। यो गलत हो। हामी यो चाहिँ संसदलाई छलेर अहिले यस ढङ्गको व्यवहार गर्ने कुरा यो किमार्थ यो उपयुक्त हुँदैन, यो लोकतान्त्रिक पनि हुँदैन।
चौधरी वा राउतका कार्यकर्तालाई जेलमुक्त गर्नुपर्ने कानूनी तथा राजनीतिक आधार र कारण भए विधि सम्मत मुद्दा फिर्ता लिनुपर्नेमा सत्ताका लागि मात्रै ल्याइएको संविधानका जानकारहरू बताउँछन्। होइन, पहिला त अध्यादेश ल्याएर कुनै पनि एउटा ट्रान्जिसनल फेजमा कुनै पनि नयाँ बट अनपपुलर होइन काम चाहिँ गर्नु हुँदैन। सरकारले जनताको विश्वास लिने भनेको अनपपुलर काम गरेर होइन, पपुलर काम, संविधान सम्मत काम, कानुन सम्मत काम, विधि र प्रक्रिया अनुकूल काम गर्नुपर्दछ। हतारमा एउटा निहित अथवा सर्ट टर्मको कुनै फाइदा अथवा घाटालाई मध्यनजर राखेर संविधानलाई बिर्सेर कुनै काम सरकारले गर्न मिल्दैन। फौजदारी कार्यविधिमा जिल्ला अदालतमा विचाराधीन मुद्दा मात्रै सरकारले फिर्ता लिन सक्ने व्यवस्था छ। तर सरकारले सत्ता जोगाउनकै लागि फौजदारी कार्यविधिलाई संशोधन गरेर जुनसुकै अदालतमा विचाराधीन रहेका मुद्दा पनि फिर्ता लिन सक्ने गरी कानूनी व्यवस्था ल्याउन तयारी गरेको छ। यसले कानूनमाथि मात्र होइन, समग्र न्यायालय र राजनीतिको धज्जी उडाएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बटुक राजगिरीको रिपोर्ट। यसैबीच सरकारले हिंसात्मक गतिविधिमा संलग्नलाई माफी दिएर मूलधारको शान्तिपूर्ण राजनीतिमा ल्याउन मुलुकी फौजदारी संहिता संशोधन गर्न लागेको दावी गरेको छ। सोमबार मन्त्री परिषदको निर्णय सुनाउँदै संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अतिरिक्त आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायले हिंसात्मक क्रियाकलापमा संलग्न दल र समूहलाई मूलधारमा ल्याउन अध्यादेश सिफारिस गरेको बताउनुभयो। यस किसिमका अध्यादेश यो भन्दा अघिका सरकारले पनि जारी गरेको भन्दै उहाँले अहिलेको आवश्यकतालाई केन्द्रमा राखेर मुलुकलाई योगदान गर्न चाहने सबैलाई सहज वातावरण सिर्जना गर्न अध्यादेश ल्याएको जिकिर गर्नुभयो। मुलुकलाई आन्तरिक एकताका साथ सहज वातावरणमा सबैलाई काम गर्न दिने मनसायका साथ मुलुकको राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलापमा संलग्न राजनैतिक दल वा समूहलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने उद्देश्यका साथ यो अध्यादेश हामीले सम्माननीय राष्ट्रपतिमा सिफारिस गरेका छौं। मन्त्री कार्कीले मुलुकलाई अहिले शान्ति चाहिएकाले सबैको सहयोग र योगदान रहोस् भन्ने सरकारको चाहना रहेको उल्लेख गर्नुभयो। उता सरकारले राष्ट्रिय मानव अधिकार आयोगले फौजदारी कार्यविधि संहिता संशोधनका लागि अध्यादेश ल्याउने मन्त्री परिषदको निर्णयमा चासो व्यक्त गरेको छ। उक्त विषयमा भएका निर्णयबारे विवरण माग गर्दै मानव अधिकार आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पत्राचार गरेको हो। मन्त्री परिषदले उक्त विषयमा अध्यादेश ल्याउने भन्ने समाचार प्रकाशित भएको र त्यसले आयोगको ध्यानाकर्षण भएको पत्रमा उल्लेख छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई 3 दिनभित्र निर्णय उपलब्ध गराउन आयोगले आग्रह गरेको छ। सरकारले अध्यादेशबारे लेखेको पत्रको जवाब पठाएपछि थप निर्णय गर्ने आयोगको तयारी छ। सरकारले अध्यादेश ल्याएपछि चौतर्फी विरोध भइरहेको छ। अध्यादेश राष्ट्रपति कार्यालय शीतल निवास पुगेको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आजीवन कारावासको सजाय भोगिरहेका रेशम चौधरी सहितका नेता कार्यकर्तालाई रिहाई गर्ने गरी सरकारले ल्याएको अध्यादेशप्रति आपत्ति जनाउनु भएको छ। उपमहासचिव रिमालले संविधानको रक्षा गर्छौं भन्ने चुनावी नारा घन्काएको गठबन्धन सरकारले संविधानको भावनामाथि नै असर पार्ने गरी अध्यादेश ल्याउन खोज्नु आफैमा गलत भएको उल्लेख गर्दै एमालेले त्यसको सशक्त विरोध गर्ने स्पष्ट पार्नुभयो। राजनीतिलाई अपराधीकरण गर्ने र अपराधलाई राजनीतिकरण गर्न सकिन्छ भन्ने दृष्टान्त सहित काम चलाउ सरकारले विधेयक मार्फत शासन गर्छु भन्नु गलत भएको उहाँको टिप्पणी थियो। उपमहासचिव रिमालले काम चलाउ सरकारलाई कुनै पनि खालको अध्यादेश ल्याउने अधिकार नै नभएको तर्क गर्नुभयो।
100% काम चलाउ सरकार हो अहिले। भलै भोलि उहाँहरू नै जो प्रधानमन्त्री मन्त्री हुनुहुन्छ त्यही नै हुनु होला, तर अहिले उहाँहरूको हैसियत भनेको काम चलाउ हो। काम चलाउ सरकारले दूरगामी महत्त्वको कुनै पनि काम गर्नु हुँदैन। त्यसमा चाहिँ अध्यादेश जस्तो चाँडै नै संसद बन्दैछ, नयाँ सांसदहरू चुनेर आइसकेका छन्, पहिलेका सांसद भूतपूर्व भइसकेका छन्। यस्तोमा चाहिँ अध्यादेश मार्फत शासन गर्छु भनेर सोच्नु नै आफैमा गलत हो। उपमहासचिव रिमालले जेलभित्र रहेका राजनीतिक बन्दीलाई रिहाई गर्ने नाममा इट्टा भट्टामा मान्छे मारेको आरोप लागेका कांग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई आम माफी दिन सो अध्यादेश ल्याउन सरकार लागि परेको शंका व्यक्त गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। निर्वाचन आयोगले गत मक्सिर 4 गते सम्पन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा 5.6% मत बदर भएको जनाएको छ। निर्वाचन आयोगका उपसचिव कमल भट्टराईले मक्सिर 4 गते सम्पन्न प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा कुल खसेको मतको 5.06% मत बदर भएको जानकारी दिनु भएको हो। उहाँले प्रदेश सभाको समानुपातिक तर्फको मत सबैभन्दा बढी बदर भएको बताउनुभयो। प्रदेश सभाको समानुपातिक तर्फ औसतभन्दा बढी 6.55% मत बदर भएको आएको तथ्याङ्क छ। त्यस्तै सबैभन्दा कम प्रदेश सभाको प्रत्यक्ष निर्वाचन प्रणाली तर्फको मत बदर भएको छ। प्रदेश सभामा प्रत्यक्ष निर्वाचन प्रणाली तर्फको बदर मत प्रतिशत 4.07% छ। त्यस्तै सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा मत बदर भएको देखिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन तर्फ सुदूरपश्चिम प्रदेशमा 5.70% मत बदर भएको छ भने सबैभन्दा कम बागमती प्रदेशमा 4.16% मत बदर भएको आयोगले जनाएको छ। 5.7% बदर भएको पायौं। त्यस्तै सबैभन्दा कम चाहिँ बागमती प्रदेशमा 4.16% मत बदर भएको पायौं। यो प्रतिनिधि सभातर्फको हो। प्रदेश सभातर्फको पनि हामीले प्रदेश अनुसार छुट्टा-छुट्टै तथ्याङ्क हामी निर्वाचन प्रतिवेदन मार्फत सार्वजनिक गर्छौं। आयोगका अनुसार समग्र 61.41% मतदान भएको थियो। सबैभन्दा बढी मध्य प्रदेशमा 65.77% र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 57.80% मतदान भएको थियो। सरकारले नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघलाई सरकारी जग्गा लीजमा उपलब्ध गराउन स्वीकृति दिएको छ। मंगिर 25 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यस्तो बताउनु भएको हो। सरकारले सार्वजनिक संस्थान सुझाव समितिलाई प्रभावकारी र समावेशी बनाउन 2 जना महिला सदस्य थप गर्ने, मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। यस्तै कालीगण्डकी करिडोर न्यू बुटवल बर्दघाट आयोजनाको 220 केभी प्रसारण लाइनको लागि वन क्षेत्र प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ। सरकारले महासचिव राम आधार शाहलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवमा पदस्थापना गर्ने निर्णय गरेको छ। सचिव श्री राम आधार शाहलाई नेपाल इन्जिनियरिङ सेवा समूहीकरण क्लस्टर तर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सचिवमा पदस्थापना गर्ने। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव सुरेश आचार्यलाई शहरी विकास मन्त्रालयमा सरुवा गरिएको छ। सरकार राष्ट्रिय धान दिवस मनाउने प्रचलन चलाउँछ। नेता र कार्यकर्ता धान रोपेर रमाउँछन्। किसान मल पाउँदैन, नेताहरू कृषि प्रधान देशको नारा घन्काउन छाड्दैनन्। धान फल्छ तर मूल्य नपाएर किसानको पसिना खेर जान्छ। यो दशकौंदेखि चल्दै आएको किसानको व्यथा हो। धानलाई मुख्य अन्न बालीका रूपमा लिइन्छ। धानको उत्पादन देशको आर्थिक वृद्धिसँग पनि जोडिएको छ। तर मूल्य नपाउँदा कृषकहरू निरुत्साहित बन्दै गएका छन्। यतिसम्म कि सरकारले तोकेको समर्थन मूल्यको कार्यान्वयन नगरेको भन्दै खेतीमा खटिनुपर्ने कृषक आन्दोलनमा उत्रिएका छन्। विगत 4 वर्षदेखि सरकारले तोके बमोजिमको धानको समर्थन मूल्यमा खाद्य व्यापार तथा व्यवस्थापन कम्पनीले खरिद गर्दै आएको छ।
गत कार्तिकमा सरकारले यस वर्ष मोटो धानको समर्थन मूल्य 2967 र मध्यम धानको 3128 प्रति क्विन्टल मूल्य निर्धारण गरेको थियो। समर्थन मूल्य तोकिए पनि मंसिर सकिन लाग्दा समेत सरकारले खरिद प्रक्रिया अघि नबढाउँदा किसानहरू व्यापारीलाई सस्तो मूल्यमा बेच्न बाध्य छन्। निकममा सरकारी निकायहरू 10,000 मेट्रिक टन धान गत सालमा खरिद गर्दाखेरि पनि पौरकै गरेको ठानिरहेका छन् र यस वर्ष त धान खरिदको प्रक्रिया अगाडि बढेकै छैन। किन यस्तो हुन्छ त भन्दाखेरि धान खरिद गरेर राख्ने ठाउँ छैन, एक बजेट छैन, दोस्रो खरिद गरेर राख्ने गोदाम घरहरू छैन। धान खरिद गर्ने निकाय खाद्य व्यवस्था तथा व्यापार कम्पनीको रहेको छ। सरकारले आफ्नो नीति तथा कार्यक्रम र बजेटमा धानको समर्थन मूल्य निर्धारण गरी खरिद गर्ने, यदि किसानले समर्थन मूल्यभन्दा कम मूल्यमा बिक्री गर्नु परेमा त्यस्तो फरक मूल्य समेत शोध भर्ना दिने रहेको छ। तर यो नीतिगत व्यवस्था फगत किसानलाई झुक्क्याउन ल्याइएको स्पष्ट भएको छ। यता सरकारी स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले झण्डै 62 करोड़ शोध भर्नाको बक्यौता रकम भुक्तानी नगरेकाले धान खरिदमा समस्या भएको जनाएको छ। यसपालि किन्ने मोटा धान र मध्यम धानको जातको करिब 3 लाख क्विन्टलको डिफरेन्स एजप्सन गरेर हामीले 27 करोड रुपियाँ माग गरेर पठाएका थियौँ। टोटल गरेर 61 करोड 54 लाख करिब हामीले माग गरेर पठाएका थियौँ। त्यो पैसा निकासा नभएको कारणले हामी यो दुरावस्था भएको छ। खरिद गर्न हामीलाई हम्मेमै पर्यो। तथापि किसानको हक हित स्थापित होस् भन्नको खातिर हामीले अहिले चाहिँ नेपाल सरकारबाट लिनुपर्ने त्योको लागि सम्पूर्ण निकायहरू सबै ठाउँबाट लागेका छन्। उहाँहरूले दिनुहोला भन्ने आशका साथ हामी अहिले खरिद कार्यक्रममा अगाडि गइसकेका छौँ। किसानको मर्मलाई बुझेर मंसिर 19 र 20 गते खरिद प्रक्रिया अघि बढाउन सम्बन्धित निकायले निर्देशन दिइसकेको दावी चन्दको छ। नीति र कार्यक्रम बनाउने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले किसान मारमा परेका छन्। उनीहरू खेती छाडी सड़कमा आउने अवस्था बनेको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा विक्रम श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। महाकाली नदीको धार परिवर्तन गर्ने गरेर भइरहेको तटबन्ध निर्माणको कामको विरोध गर्ने नेपाली नागरिक विरुद्ध भारतीय प्रहरीमा उजुरी परेको छ। तटबन्ध निर्माणको काममा संलग्न कामदारमाथि नेपालतिरबाट ढुङ्गा बुढा गरेको आरोपमा निर्माण कम्पनीले 7 जना विरुद्ध धारचुला प्रहरी थानामा उजुरी दर्ता गराएको हो। तटबन्ध निर्माण कम्पनी अरुण कन्स्ट्रक्सनले 7 जना नेपाली विरुद्ध प्रहरीमा जाहेरी दिएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। मंसिर 18 गते भारतीय पक्षले महाकाली नदी नेपालतिर धकेल्ने गरी एकलौटी रूपमा तटबन्ध निर्माण हुन थालेपछि दार्चुलाका स्थानीय भारतको विरोधमा उत्रिएका थिए। भारतीय नागरिकले विरोधमा उत्रिएका नेपालीमाथि ढुङ्गा बुढा गर्दा नेपाली नागरिकले प्रतिकार गरेका थिए। भारतीय पक्षबाट भएको ढुङ्गा बुढामा नेपालतिर 4 जना घाइते भएका थिए। नेपाल भारत सीमामा भइरहेको तनावको सर्वत्र विरोधपछि सरकारले भारतलाई कूटनीतिक नोट पठाएको थियो। त्यसपछि नेपाल र भारतका स्थानीय प्रशासनले छलफल गरेर सीमामा भइरहेको तनाव हटाउने सहमति गरेका थिए। महाकाली नगरपालिका 4 रिङ्गे तालस्थित तटबन्ध निर्माणको क्रममा बाँधिएको बाँध हटाएर महाकाली नदीलाई बीचबाट बगाउन भारत सहमत भएको थियो। तर भारतीय पक्ष भने सो सहमति विपरीत ढुङ्गा बुढाको आरोप लगाउँदै नेपाली नागरिक विरुद्ध जाहेरी दर्ता गराएर विवादलाई थप बढाउनेतिर लागेको देखिएको छ। भारतीय प्रहरीमा ढुङ्गा बुढा प्रहार गरेको आरोपमा नेपाली विरुद्ध जाहेरी परेपछि स्थानीय त्रसित भएका छन्। भारतीय प्रहरीमा नेपाली विरुद्ध जाहेरी दर्ता भएको विषयमा नेपाली प्रशासनले भने कुनै जानकारी नभएको बताएको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको लैनचौरमा मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्दा सडक केही बेर जलमग्न भयो।
लैनचौर स्थित खानेपानी तथा भूगर्भ विभागको कार्यालय बाहिर मूल सडक मुनि बिछाइएको मेलम्ची आयोजनाको पाइप फुटेको हो। सडक जलमग्न भएपछि सवारी चालक र सर्वसाधारण समस्या परेका थिए। सडक पनि भत्किएको छ। यसैबीच काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले निर्माण गरेको लैनचौर स्थित नयाँ वितरण सञ्जालमा समस्या आएपछि पुरानै सञ्जालबाट पानी पठाइएको छ। नयाँ सञ्जालमा समस्या आएपछि पुरानो सञ्जालबाटै राजधानीको मुख्य शहरमा पानी पठाइएको हो। मेलम्चीको पानी आएपछि काठमाडौँका विभिन्न भागमा पाइप फुटेर चुहिँदा कति प्रतिशत पानी चुहावट भएको छ भन्ने यकिन विवरण युकेएलसँग छैन। पानी चुहिएका स्थानमा तत्काललाई भल्भ बन्द गरेर मर्मतको तयारी थालिएको बताइएको छ। केयुकेएल अन्तर्गतको परियोजना विकास निर्देशनालयले काठमाडौँमा करिब 12,000 किलोमिटरको नयाँ वितरण लाइन बिछाइएको छ। त्यसमध्ये करिब 6,000 किलोमिटर लाइनको परीक्षण सकिएको छ। परीक्षण नसकिएका लाइनको पनि परीक्षण गर्न सुरु गरिएकाले पाइप फुट्ने समस्या देखिने गरेको आयोजनाको भनाइ छ। बाँकी पाइप लाइन परीक्षण गरेपछि क्रमशः पानी वितरण गर्ने तयारी थालिएको छ। नयाँ पाइप लाइन परीक्षणको क्रममा विभिन्न ठाउँमा पानी चुहिन सक्ने भन्दै उनीहरूले समस्या समाधान गर्दै नयाँ लाइनबाट पानी वितरण गरिने बताइएका छन्। सडकमा जताततै पाइप फुटेर पानी निस्किएपछि सडक विभागले पनि चिन्ता व्यक्त गरेको छ। नेपाल विद्युत प्राधिकरणले बाँकेको नेपालगञ्ज तथा कोहलपुर क्षेत्रको विद्युत आपूर्तिलाई पर्याप्त बनाउन प्रसारण र वितरण प्रणालीका पूर्वाधारको सञ्जाल निर्माण गर्ने भएको छ। नेपालगञ्ज तथा कोहलपुर आसपासका क्षेत्रहरूमा सन् 2050 सम्म वृद्धि हुन सक्ने विद्युतको सम्भावित माग धान्न सक्ने गरी उच्च स्तरका प्रसारण तथा वितरण लाइनतर्फका पूर्वाधार संरचना चरणबद्ध रूपमा बनाउने प्राधिकरणले जनाएको छ। नेपालगञ्ज तथा कोहलपुर र त्यस आसपासका क्षेत्रहरूमा भइरहेको शहरीकरण र औद्योगिकरणका कारण आधारमा सन् 2050 भित्रमा त्यस क्षेत्रको विद्युत माग करिब 800 मेगावाट पुग्ने प्रक्षेपण गरिएको छ। विद्युत आपूर्तिको तत्कालको समस्या समाधान गर्न हाल सञ्चालनमा रहेका प्रसारण र वितरण प्रणालीका संरचनाहरूको सुदृढीकरण, स्तरोन्नति र विस्तार गरिनेछ। दीर्घकालीन मागलाई सम्बोधन गर्न र विद्युत खपत बढाउन 400, 220 र 132 केवीका उच्च क्षमताका प्रसारण लाइन र सब स्टेशनहरूको निर्माण गरिनेछ। कार्यकारी निर्देशक कुलमान घिसिङको नेतृत्वमा प्राधिकरणको टोलीले स्थलगत अनुगमन गरी वितरण लाइन तथा सब स्टेशनहरूको स्तरोन्नतिका लागि जानकारी लिइसकेको छ। परामर्शदाता समेत सम्मिलित टोलीले भविष्यको विद्युत मागलाई सम्बोधन गर्न बनाउनु पर्ने नयाँ लाइन तथा सब स्टेशनहरू निर्माण स्थल, रूटको पहिचान लगायतका विषयमा स्थलगत अनुगमन गरेको थियो। हाल चालू रहेका प्रसारण तथा वितरण प्रणालीले गर्मी याममा नधान्दा नेपालगञ्ज क्षेत्रमा न्यून भोल्टेज ट्रिपिङ, भोल्टेज डाउन लगायतका समस्या उपभोक्ताहरूले बेहोर्दै आएका छन्। प्राधिकरणले भारतसँगको दक्षिणी सीमा स्थित हुलाकी राजमार्गको समानान्तर 400 केवीको 4 सटिक प्रसारण लाइन र सब स्टेशनहरू निर्माण गर्ने योजना अगाडि बढाएको छ। नेपाली कांग्रेसका नेता प्रदीप पौडेलले राजनीतिले धेरै विश्वास गुमाइसकेको टिप्पणी गर्न भएको छ। सोमबार बुढानकण्ठ नगरपालिका वडा नम्बर 4 को विष्णुमती किनारमा करिडोर सडकको शिलान्यास गर्दै उहाँले राजनीतिले धेरै विश्वास गुमाइसकेको टिप्पणी गर्नु भएको हो। काठमाडौँ 5 बाट प्रतिनिधि सभामा निर्वाचित सांसद पौडेलले घोषणापत्र लेख्ने प्रतिबद्धताहरू व्यक्त गर्ने तर काम नहुने स्थिति निरन्तर रहे राजनीतिसँग कोही पनि नजोडिने तर्क गर्नुभयो। उहाँले विकास निर्माणका काम हुन नसकी राजनीतिको ठूलो तहमा पुगेका नेताहरूलाई पनि समाजले सम्मान गर्ने स्थिति नरहने दावी गर्नुभयो। उहाँले भइरहेका, रोकिएका र गर्नुपर्ने कामको सूची बनाएर व्यवस्थित र प्राथमिकताका आधारमा कामहरू अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। विकास निर्माणको कामको इनिसिएट गर्ने स्थानीय तहले नै हो। हामीले केन्द्रीय सांसदको, संघीय सांसदको हैसियतले, प्रदेश सांसदको हैसियतले हामीले त्यहाँ लबिङ गर्ने र चाहिँ बजेटहरू बढाउने, स्थानीय तहको बजेटले अपुग नै हुन्छ, केन्द्रीय तहसम्मबाट बजेट ल्याउने र कामहरू सम्पन्न गर्ने प्रक्रियामा हामी सँगसँगै अगाडि बढ्नुपर्छ। म साथीहरूलाई भइरहेका कामहरू के हुन्, रोकिएका कामहरू के छन्
र अब गर्नुपर्ने कामहरू के छन् त्यसको हामी सूची बनाऊ र त्यसलाई व्यवस्थित र प्राथमिकताको आधारमा हामीले अगाडि बढाउने काम गरौँ। नेता पौडेलले आफ्नो निर्वाचन क्षेत्रमा बाटो र खानेपानीको समस्या धेरै रहेको भन्दै निर्वाचनको बेलामा जनतासँग गरेका प्रतिबद्धताहरूलाई पूरा गर्ने विश्वास दिलाउनुभयो। विष्णुमतीको मुहानदेखि आफ्नो निर्वाचन क्षेत्रमा पर्ने विष्णुमती करिडोर सडकलाई बनाउने, स्तर उन्नति गर्ने र कालोपत्रे गर्न लागि पर्ने बताउनुभयो। विष्णुमती करिडोर सडक करिब 12 करोड रुपियाँमा निर्माण हुने अनुमान गरिएको छ। नेपालमा सड़क सुरक्षाको माग बढ्दै गएको भन्दै विज्ञहरूले यो विषयलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिएका छन्। सरकारले सड़क सुरक्षाको लागि पर्याप्त स्रोत साधनको परिचालन गर्न नसकेकाले सड़क दुर्घटनाहरू बढ्दै गएको विज्ञहरूको ठहर छ। विदेशी राष्ट्रहरू शून्य दुर्घटनाको योजनामा अघि बढ्न थाले पनि नेपालमा भने हालसम्म पनि सड़क सुरक्षाको लागि आवश्यक स्रोत साधन नै परिचालन गर्न नसकिएको उनीहरूको भनाइ छ। सड़क सुरक्षा विज्ञ डाक्टर पुष्पराज पन्तले नेपालमा दैनिक सड़क दुर्घटनाका घटनाहरू बढ्दै गएको भन्दै सरकारले सड़क सुरक्षामा पर्याप्त बजेट नछुट्याउने लगायतका कमजोरीहरू गरिरहेको आरोप लगाउनुभयो। जस्तै अब सड़क निर्माण बाहेक यसमा सुरक्षाका उपायहरू, इभन सड़क सुरक्षा संकेतहरू, तालिमहरू, यस्तो कामको लागि पर्याप्त बजेट चाहिँ छुट्याइएको पाइँदैन। यो नै एउटा त्यसलाई चाहिँ के भन्ने, अब यो पहिचान, यो समस्या छ भन्ने कुरा पहिचान भए त रिसोर्स एलोकेसन भइसक्थ्यो होला। यो पहिचान नै भएको छैन कि जस्तो मलाई लाग्छ। उहाँले नेपालको जनसंख्या युवाहरूको बढी भएकाले सड़क दुर्घटनामा पनि युवाहरूको मृत्यु बढी हुने गरेको बताउनुभयो। नेपाल सड़क सुरक्षाको हिसाबले मध्यम स्थानमा पर्ने पन्तको भनाइ छ। उहाँले नेपालमा प्रति 1 लाख मानिसमा 16 जना सड़क दुर्घटनामा परि निधन हुने गरेको बताउनुभयो। उपभोक्ता ऐनले नै सड़क सुरक्षामा समेत काम गर्ने अवस्था भए पनि कार्यान्वयनमा भने चुनौती रहेको पन्तले प्रश्न पार्नुभयो। अधिकार पनि दिएको छ, तर त्यो यातायात व्यवस्थापनको हाम्रो अहिलेसम्मका सबै कानुनहरू यातायात व्यवस्थापनमा केन्द्रित हुन्। यिनीहरूले के गर्छन् भने गाडी मोटरको आवागमनलाई कसरी सहज बनाउने भन्ने तिनीहरूको मूल मर्म हो। केन्द्रमा चाहिँ सडक प्रयोगकर्ताहरू, त्यो गाडीभित्र बस्ने मान्छेहरू चाहिँ त्यति सेन्टरमा छैनन्। यसको लागि लामो समयदेखिको माग चाहिँ यो सडक सुरक्षा अभियन्ताहरूको के हो भने सडक सुरक्षा विषयमा नै ऐन बनोस्। उहाँले सरकारले सड़क सुरक्षाको नीति निर्माण र कानून बनाउँदा विज्ञहरूको सल्लाह सुझाव उपलब्ध तथ्याङ्क तथ्यपरक इन्टरभेन्सनका कार्यक्रमहरूलाई ध्यान दिन पनि सुझाव दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। नेपाल राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण प्रभावकारी बनाउन सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखा स्थापना गर्ने भएको छ। बैंकले माघ 1 गतेदेखि लागू हुने गरी सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी निरीक्षण तथा सुपरिवेक्षणको प्रभावकारिता बढाउन विशिष्टकृत सुपरिवेक्षण युनिट स्थापना गर्न लागेको हो। राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टका अनुसार महाशाखाले प्रभावकारी रूपमा आतंकवादी क्रियाकलापमा वित्तीय लगानीका सम्बन्धमा
स्तरमा सुपरिवेक्षण गर्नेछ। राष्ट्र बैंक सम्पत्ति शुद्धिकरणका कारण मुलुकको प्रतिष्ठा र व्यावसायिक वा बैंक गतिविधि अप्ठ्यारो नपरोस् भन्ने विषयमा सचेत र सजग रहेको पनि उहाँले बताउनुभयो। राष्ट्र बैंकले अहिले पनि सम्पत्ति शुद्धिकरणका विषयमा सुपरिवेक्षण गरिरहेको प्रवक्ता भट्टको भनाइ छ। विभिन्न विभागहरूमा छरिएको कार्यालयलाई सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण महाशाखाबाट विशिष्टीकृत रूपमा गर्न गठन गरिएको उहाँले जानकारी दिनुभयो। विशिष्टीकृत महाशाखा स्थापना हुने भन्ने निर्णय भएको छ र त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढाइएको छ। अहिलेसम्म नेपाल राष्ट्र बैंकका विभिन्न सुपरिवेक्षण विभागहरूले एएमएल सेफ्टी सुपरभिजन भनेर भन्छौँ र त्यसमा विशेष गरिकन बैंक सुपरभिजन विभागमा एउटा छुट्टै युनिटले काम गरिरहेको अवस्था थियो भने अब चाहिँ हाम्रा जति पनि सूचक संस्थाहरू छन्, रिपोर्टिङ इन्टिटिज छन्, ती रिपोर्टिङ इन्टिटिजको एएमएल सेफ्टीसित सम्बन्धित कारोबारहरूको सुपरभिजन गर्नका लागि एउटा डेडिकेटेड युनिट इस्टाब्लिस गर्ने र त्यो जुन विशिष्टीकृत युनिट छ त्यसले चाहिँ एक किसिमको स्पेशलाइज्ड त्यहाँ जनशक्ति पनि हुन्छ। प्रवक्ता भट्टले आगामी दिनमा सम्पत्ति शुद्धिकरण सम्बन्धी सुपरिवेक्षणलाई अझ प्रभावकारी बनाउन महाशाखाले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले राष्ट्र बैंकले अन्तर्राष्ट्रिय रूपमा गरिएका सम्पत्ति शुद्धिकरण सम्बन्धी प्रतिबद्धताहरूलाई पूरा गर्ने कार्यमा कमी हुन नदिने गरी काम भइरहेको दावी गर्नुभयो। पाटन औद्योगिक क्षेत्रभित्र रहेका उद्योगहरूले औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले बढाएको भाडा वृद्धिको विरोध गरेका छन्। सोमबार ललितपुरको पाटन औद्योगिक क्षेत्रमा सञ्चालित उद्योगहरूको संस्था कल्याण तथा सुरक्षा समितिले औद्योगिक क्षेत्र व्यवस्थापनले औद्योगिक क्षेत्रमा बढाएको 800% भाडा फिर्ता लिन माग गर्दै विरोधका कार्यक्रम घोषणा गरेको हो। पाटन औद्योगिक क्षेत्र कल्याण तथा सुरक्षा समितिका अध्यक्ष शैलेन्द्रलाल प्रधानले सरकारले 10 वटा उद्योग क्षेत्रको भाडा वृद्धि गरी कमाई खाने भाँडो बनाएको आरोप लगाउनुभयो। उहाँले औद्योगिक क्षेत्रको विकास र विस्तार भन्दा पनि भाडा वृद्धि दर गरेर उद्योगीलाई समस्या बनाउने काम गरेको भन्दै तत्काल फिर्ता गर्न माग गर्नुभयो। 10 वटा उद्योग क्षेत्रमा रहेका उद्योगमा 50,000 श्रमिकले रोजगार पाएको भन्दै प्रधानले औद्योगिक क्षेत्र व्यवस्थापनको औद्योगिक क्षेत्र विकासका लागि काम गर्न छाडेर गैर जिम्मेवारी ढंगमा भाडा वृद्धि गरेको आरोप लगाउनुभयो। र ती उद्योगहरूबाट करिब 50,000 लाई रोजगारी सृजना गरिएको छ भनेदेखि करिब 55 अरब रुपैयाँ सरकारलाई विभिन्न माध्यमबाट अंसार, अन्तशुल्क, मूल कर, आयकर र अन्य विभिन्न किसिमको टिडीएस, विभिन्न किसिमको घरबार कर इत्यादि गरेर 55 अरब रुपियाँ करिब 55 अरब रुपियाँ हाम्रो औद्योगिक क्षेत्र भित्रका उद्योगहरूले सरकारलाई योगदान पुर्याएको छ। अध्यक्ष प्रधानले 800% वृद्धि भएको भाडा तत्काल फिर्ता लिएर नेपाल औद्योगिक क्षेत्र महासंघलाई वार्तामा बोलाउन पनि माग गर्नुभयो। साताको दोस्रो दिन शेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। सोमबार बजार परिसूचक नेप्से 16.97 अङ्कले वृद्धि भएर 1902.28 अङ्कमा पुगेको हो। गत सोमबारदेखि लगातार 4 कारोबार दिन घटेको नेप्से 5औं दिनमा आएर भने दोहोरो अङ्कले बढेको हो। बैंकिङ बाहेक सबै उपसूचकमा वृद्धि हुँदा नेप्से पनि बढेको छ। बजारमा सबैभन्दा बढी ठूलो हिस्सा रहेको बैंकिङ उपसूचक 0.58% ले गिरावट भएको छ। राष्ट्र बैंकले बैंकहरूले लिने निक्षेप र कर्जा बीचको औसत ब्याज दर अन्तरमा कडाई गर्नुको साथै गत आर्थिक वर्षमा बैंकहरूले सम्भावित कर्जा नोक्सानीको व्यवस्थामा गरेको कडाईले अपेक्षाकृत लाभांश नपाउँदा बैंकका लगानीकर्ता निराश बनेका छन्। कोभिड-19 को समस्यामा भन्दा बैंकको लाभांश घटेका कारण पनि बैंकको शेयरमा लगानीकर्ताको आकर्षण घट्दा बैंक उपसूचक नै गिरावट भएको छ। नेप्सेसँगै कारोबार कम पनि वृद्धि भएको छ। आइतबार 1 अर्ब 10 करोडको कारोबार भएको बजारमा सोमबार पनि कारोबार रकम बढेको छ। यस दिन 44,77,625 किता शेयर किनबेच हुँदा 1 अर्ब 36 करोड 60 लाख
10,000 को कारोबार भएको छ। नेप्सेमा कुल 206 कम्पनीको शेयर कारोबार हुँदा 158 कम्पनीको शेयर मूल्य वृद्धि भएको छ। त्यस्तै 41 कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा 7 कम्पनीको शेयर मूल्य स्थिर छ। समिट लघुवित्त र CYC नेपाल लघुवित्तको शेयर मूल्य बढेर सकारात्मक सर्किट लाग्दा नेपाल दूरसञ्चार कम्पनीको शेयर मूल्य 7.46% ले बढेको छ। यता ग्लोबल IME ब्यालेन्स फन्ड 1 को इकाइ मूल्य 9.93%, कुमारी धन वृद्धि आयोजनाको मूल्य 5.71% र मैलुङ खोला जलविद्युत कम्पनीको शेयर मूल्य 5.71% ले गिरावट भएको छ। यस्तै आइतबार मात्रै 30% लाभांश घोषणा गरेको नबिल बैंकको शेयर मूल्य पनि 3.66% ले गिरावट भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रूसले राष्ट्रसंघीय सुरक्षा परिषदमा भारतको स्थायी सदस्यताका लागि फेरि एकपटक आफ्नो समर्थन दोहोर्याएको छ। साथै उसले विश्वव्यापी र क्षेत्रीय मुद्दामा नयाँ दिल्लीको अडानले परिषदको गरिमा बढाएको बताएको छ। प्रेमकोभ रिडिङ्स इन्टरनेशनल फोरममा संचारकर्मीको प्रश्नको जवाफमा रूसी विदेश मन्त्री सेर्गेई लाभ्रोभले परिषदको स्थायी सदस्यमा भारतलाई आफ्नो देशको समर्थन रहेको बताउनु भएको हो। आर्थिक वृद्धिका दृष्टिले विश्वका अग्रणी देश मध्ये भारत एक भएकाले भारतसँग विश्वमा देखिएका विभिन्न प्रकारका समस्या समाधान गर्ने ठूलो कूटनीतिक अनुभव रहेको उहाँको भनाइ थियो। भारतले दक्षिण एसियामा एकीकरण संरचनाको दायरालाई विस्तार गर्न सक्ने बताउँदै रूसी विदेश मन्त्रीले भारतलाई परिषदको स्थायी सदस्य बनाउँदा विश्व संस्थाको महत्वपूर्ण अंग अझ लोकतान्त्रिक हुने विचार व्यक्त गर्नुभयो। यसअघि पनि विदेश मन्त्री लाभ्रोभले राष्ट्रसंघको 77औं महासभालाई सम्बोधन गर्ने क्रममा अफ्रिका, एसिया र ल्याटिन अमेरिकी देश सुरक्षा परिषदमा समावेश भएमा परिषद थप लोकतान्त्रिक एवं सुदृढ हुने अभिमत जाहेर गर्नुभएको थियो। 15 राष्ट्र सदस्य रहेको परिषदमा 5 स्थायी सदस्य मध्ये अमेरिका, बेलायत, फ्रान्स र रूसले भारतलाई स्थायी सदस्यका निमित्त समर्थन गरेका छन् भने चीन त्यसमा मौन छ। सुरक्षा परिषदको अस्थायी सदस्यका रूपमा भारतको 2 वर्षको कार्यकाल यही महिना समाप्त हुँदैछ। सक्रिय प्रणाली अन्तर्गत अहिले भारतले परिषदको अध्यक्षता गरिरहेको छ। अब पालो खेल समाचारको। कतारमा भइरहेको विश्वकप फुटबलमा आज पहिलो सेमिफाइनलमा अर्जेन्टिना क्रोएसिया बीच प्रतिस्पर्धा हुँदैछ। कतारको लुसेल रंगशालामा आज राति नेपाली समयअनुसार 1:15 बजे हुने पहिलो सेमिफाइनलमा अर्जेन्टिना क्रोएसिया बीच प्रतिस्पर्धा हुने भएको हो। क्वार्टर फाइनलमा अर्जेन्टिनाले नेदरल्यान्ड्सलाई र तथा क्रोएसियाले ब्राजिललाई हराएर सेमिफाइनल प्रतिस्पर्धा पक्का गरेका हुन्। महान फुटबलर लियोनल मेसीको नेतृत्वमा अर्जेन्टिनी टोली पहिलो पटक तथा समग्रमा तेस्रो पटक विश्वकप फुटबल उपाधि जित्ने अभियानमा छ। विश्व फुटबलका प्राय सबै उपाधि जितिसकेका मेसी विश्वकपको स्वाद चाखेर मात्रै अन्तर्राष्ट्रिय खेलबाट बिदा हुने सोचमा छन्। त्यसका लागि यो उनको अन्तिम अवसर मानिएको छ। यसैगरी 5 पटकको विजेता ब्राजिललाई हराएर सेमिफाइनलमा पुगेको साबी विजेता क्रोएसिया लुका मोड्रिचको नेतृत्वमा यसपटक उपाधि उचाल्ने प्रयासमा छ। विश्वकपको फाइनल खेल पनि आगामी आइतबार लुसेल स्टेडियममा नै राति 9:15 बजे सुरु हुनेछ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक मनोज प्रभाकरले आफ्नो जिम्मेवारीबाट हट्ने संकेत देखिएको छ। नेपाल क्रिकेट संघ क्यानका एक पदाधिकारीका अनुसार छुट्टीमा सोमबार भारत गएका प्रभाकर नेपाल फर्कने छैनन्। टोली समीकरण नमिलाएको कारण जीतको नतिजा निकाल्न नसकेकाले प्रभाकर पदबाट हट्न लागेको बताइएको छ। पछिल्लो समय राष्ट्रिय खेलाडीको सम्बन्धमा विभिन्न प्रश्न चिन्ह आइरहेको समयमा प्रभाकरले जिम्मेवारीबाट हट्ने निर्णय लिएका हुन्। तत्कालीन मुख्य प्रशिक्षक
पुबुदु दासानायकले राजीनामा दिएपछि गत साउनमा क्यानले प्रभाकरलाई नियुक्त गरेको थियो। क्यानले प्रभाकरसँग 1 वर्षको सम्झौता गरिएको छ। भारतका पूर्व अलराउन्डर प्रभाकरले भारतका लागि 39 टेस्ट र 130 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेका छन्। उनले अफगानिस्तानको बलिङ प्रशिक्षक तथा रणजी ट्रफीमा दिल्ली, राजस्थान र यूपी क्रिकेट एसोसिएसनको प्रशिक्षक भएर पनि काम गरिसकेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले फुटबलको मेरुदण्ड मानिने शहीद स्मारक ए डिभिजन लिग पुस 26बाट आयोजना गर्ने निर्णय गरिसके पनि सहभागी हुने क्लबले अहिलेसम्म दर्ता गराएका छैनन्। अघिल्लो संस्करणको बक्यौता रकम बाँकी रहेको अवस्थामा क्लबहरू सहभागी नहुने संकेत देखिएको छ। शहीद स्मारक ए डिभिजन लीग घोषित मितिमा नै गर्न अखिल नेपाल फुटबल संघ एन्फाले क्लबलाई पत्राचार गरिसकेको छ। पुस पहिलो साताभित्र दर्ता गराए लीग तयारी खर्च दिने भनिए पनि क्लबले अघिल्लो संस्करणको लीगको बक्यौता रकम दिन माग राख्दै दर्ता गराएका छैनन्। संकटा क्लबका अध्यक्ष इन्द्रमान तुलाधरले एन्फाको पत्र अनुसार खर्च उपलब्ध गराए दर्ता गर्न तयार रहेको बताउनुभयो। काठमाडौँ भन्दा बाहिर आयोजना र कम्तीमा 6 महिना हुने निश्चित भए लीग खेल्न तयार रहेको उहाँको भनाइ छ। एन्फाले जे निर्देश गर्छ हामी त्यसलाई पालना गर्छौं। यद्यपि हामीले सल्लाह सुझाव दिन सक्छौं। हामी स्टेक होल्डर हौं हैन। यो लीग सबैको साझा विषय भएको हुँदाखेरि हामी त्यसमा चाहिँ हामीले सुझाव चाहिँ दिन सक्छौं र दिन्छौं पनि। र मुख्यतया अब शहीद स्मारक लीगका विषयमा एन्फा र क्लबहरु बीच भएको सहमति भनेको अब धेरै जनचाहना पनि भएको खेलाडीले पनि मागेको हुँदाखेरि लीग चाहिँ डबल राउन्ड रोबिन गर्ने, लीग घटीमा पनि 5 महिना चलाउने, खेलाडी कन्ट्र्याक्ट घटीमा पनि 6 महिना गर्ने र लीगलाई काठमाडौँ बाहिर पनि लग्ने, यो तीनटा विषयमा चाहिँ हामी सम्झौता गर्दैनौं हैन। यो चाहिँ हुनैपर्छ भन्ने कुरा हो। यो विषय बाहेककोमा चाहिँ हामी कुनै पनि सम्झौता गरेर चाहिँ अगाडि बढाउन सक्ने अवस्था छ। एन्फाले भने निर्धारित मितिमा नै लीग सञ्चालनका लागि क्लब दर्ता गर्दै प्रक्रिया पूरा गरेर तयारी खर्च लिनका लागि आह्वान गरेको छ। पुरानो बक्यौता भुक्तानीका लागि प्रक्रिया अगाडि बढाइसकेको एन्फाको भनाइ छ। एन्फाले मंसिर 23 मा सहभागी हुने सबै क्लबलाई पत्राचार गरेको र पुस पहिलो साताभित्र प्रक्रिया पूरा गरे क्लब दर्ता गरेर पहिलो किस्ताको रकम लिन एन्फाले भनेको छ। उहाँहरुकै कतिपय कारणले पनि ढिलो भएको त्यसकारणले गर्दा अहिले त्यो पुरानो बक्यौता जुन 7.5 लाख रुपैयाँको कुरा छ त्यो अहिले तत्काल पेमेन्ट हुने प्रक्रिया चाहिँ अलि लम्बिने जस्तो देखिन्छ। मतलब अरु कारणले होइन कि त्यही बिल भर्ने समयमा चाहिँ के भन्दाखेरि व्यवस्थित गर्नु सक्नु भएको छैन। त्यसकारणले गर्दा त्यो व्यवस्थित हुनुबित्तिकै त्यो पनि प्राप्त गर्नुहुन्छ उहाँहरूले र त्यो भन्दा अगाडि चाहिँ अब लीग सुरु गरिहाल्नु पर्ने भएकोले हामीले चाहिँ यो सिजनको चाहिँ तयारी खर्चको पहिलो किस्ता दिने निर्णय गर्यौं र उहाँहरूलाई चाहिँ टिम इन्ट्री सहित सम्झौता गर्न आउनुस् र टिम दर्ता गर्न आउनुस् र पहिलो किस्ता लानुस् भनेर पत्रचार गरिसकेका छौं। पछिल्लो समय फुटबल गतिविधि नहुँदा खेलाडीहरू विकल्पको बाटो रोजिसकेका छन्। केही खेलाडी व्यावसायिक फुटबलका लागि विदेशिएका छन् भने केही विधामा भविष्य खोजिरहेका छन्। आफ्नो जीवन नै खेलमा समर्पण गरेका खेलाडीलाई फुटबल गतिविधि नहुँदा कठिन हुँदै आएको छ। त्यो देशको फुटबललाई नै विकासको बाटोतिर लाउन सक्छ भन्ने मान्यता कसैले पनि राख्दैन हैन। त्यही कारणले गर्दाखेरि यो एउटा विकासको बाटोमा रह्यो भने दोस्रो कुरा चाहिँ अब आधिकारिक रूपमा अब खेलाडीहरूले म खेलाडी नै हुँ, खेल क्षेत्रमै लाग्छु, अब यसमा प्रगति गर्छु भनेर लागिसकेपछि उसले विभिन्न कुराहरू छोडेका हुन्छन् र उसले खेलमा नै आधारित भएर हाम्रो देश पूर्ण रूपमा व्यवसायीकरण नभए पनि कमसेकम अझ व्यावसायिक भए पनि नेपालमा रहेको कारणले गर्दाखेरि आफ्नो आर्थिक कुराहरू पनि खेल क्षेत्रसँग फुटबलसँग जोडिएको छ। अनि ती खेलाडीहरूले त्यही कुरालाई नै परिपूर्ति गर्न नपाएपछि उनीहरूले दोस्रो विकल्प रोज्नको लागि कोही विदेशमा, कोही अन्य काममा अथवा कतिले फुटबललाई पनि छोड्नुपर्ने अवस्था पनि रहेको छ। क्लब र फुटबल संघको विवादले फुटबलको मेरुदण्ड मानिने लीग अहिले दुविधामा छ। लीग आयोजना गर्न आवश्यक रकम जुटाउन एन्फाले राष्ट्रिय खेलकुद परिषद र अन्य निकायसँग सहयोगको अपील गरेको छ। मुख्य प्रायोजकको रूपमा रहेको कतार एयरवेजले हात निकाल्दा एन्फामा आर्थिक संकट उत्पन्न भएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि खेलकुद ब्युरोको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध प्रगाढ बनाउन मैत्रीपूर्ण फुटबल महत्वपूर्ण भएको बताउनु भएको छ। महानगर दिवसको अवसरमा सोमबार प्रमुख 11 र प्रमुख प्रशासकीय अधिकृत 11 बीचको मैत्रीपूर्ण फुटबल खेलपछि उपप्रमुख डंगोलले मैत्रीपूर्ण फुटबल जनप्रतिनिधि र कर्मचारी बीचको सम्बन्ध प्रगाढ बनाउन महत्वपूर्ण भएको बताउनु भएको हो। महानगरमा जनप्रतिनिधि भएर आएको 6 महिना बढ़ी हुँदा पनि सबै कर्मचारीहरूसँग प्रत्यक्ष रूपमा सम्बन्ध कायम हुन नसकेको र महानगर दिवसको अवसरमा भएको जनप्रतिनिधि र कर्मचारी बीचको मैत्रीपूर्ण फुटबल खेलले सम्बन्ध सुधार गर्ने काम गरेको प्रतिक्रिया दिनुभयो। दिवसको अवसरमा हामीले मङ्सिर 29 गते महानगर दिवस छ र त्यही अवसरमा हामीले सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेका छौँ र कर्मचारी जनप्रतिनिधि बीच पनि एउटा सम्बन्ध सौहार्दपूर्वक सम्बन्ध बन्न सकोस् भनेर हामीले कर्मचारी र त्यसैगरी जनप्रतिनिधि बीच पनि विभिन्न प्रोग्रामहरू गेम्सहरू पनि राखेका छौँ। सोही अनुसार आज हामीले रङ्गशालामा फुटबल म्याच पनि कर्मचारी र प्रमुख प्रशासकीय अधिकृत 11 प्रमुख 11 भनेर जनप्रतिनिधि र कर्मचारी बीच पनि आज फुटबल मैत्रीपूर्ण फुटबल म्याच आज सम्पन्न भयो। महानगर दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले हरेक वर्ष जनप्रतिनिधि र कर्मचारी बीच मैत्रीपूर्ण फुटबल खेल आयोजना गर्दै आएको छ। यो वर्ष पनि महानगरले सोमबार काठमाडौँको दशरथ रंगशालामा फुटबल आयोजना गरेको हो। खेल प्रमुख प्रशासकीय अधिकृत 11 ले 6-1 गोल अन्तरबाट जितेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। योसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जाजरकोटको छेडागाडा नगरपालिकाको भीरबाटीमा बोलेरो जीव दुर्घटना हुँदा 11 जनाको मृत्यु, मृतक सबैको शनाखत, 1 जना घाइते। फौजदारी संहिता संशोधन सम्बन्धी अध्यादेशको चौतर्फी विरोध, अध्यादेशको स्वामित्व नलिने कांग्रेस नेताहरूको अडान, सशक्त प्रतिरोध गर्ने एमालेको चेतावनी। हिंसात्मक गतिविधिमा संलग्नलाई शान्तिपूर्ण राजनीतिमा ल्याउन अध्यादेश ल्याइएको सरकारको दाबी, मुलुकमा शान्तिका लागि सरकारले सबैको योगदान खोजेको भनाई। सरकारले रकम निकासा नगर्दा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले धान किन्न सकेन, सरकारले तोकेको समर्थन मूल्य भन्दा प्रति क्विन्टल 400 सस्तोमा बेच्न किसान बाध्य। राष्ट्र बैंकले सम्पत्ति शुद्धिकरण निवारण सुपरिवेक्षण प्रभावकारी बनाउन छुट्टै महाशाखा स्थापना गर्ने, मुलुकको प्रतिष्ठामा सचेत रहेको भनाई। भारतलाई राष्ट्रसङ्घीय सुरक्षा परिषदको स्थायी सदस्य बनाउन रुसको समर्थन, विश्वव्यापी र क्षेत्रीय मुद्दामा नयाँ दिल्लीको अडानले परिषदको गरिमा बढाएको भनाई। र विश्वकप फुटबलको पहिलो सेमी फाइनलमा आज अर्जेन्टिना र क्रोएसिया बीच प्रतिस्पर्धा हुने, दुवै टोली जित निकालेर फाइनलमा पुग्ने होडमा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।